संवैधानिक परिषदको बैठकको गणपूरक सङ्ख्या सम्बन्धी सरकारले अध्यादेश मार्फत संविधान संशोधन गरेपछि राजनैतिक तथा कानुनी वृत्तमा हलचल मचिएको छ। राष्ट्रपतिले अध्यादेश जारी गरेपछि विभिन्न राजनीतिक दलका नेताहरूले क्रिया प्रतिक्रियाहरू दिइरहेका छन्। नेकपाभित्रकै नेताहरूले यसको विरोध गरेका छन् भने प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि यसको विरोध गरेको छ। आज सरकारले ल्याएको अध्यादेशले नेकपाभित्र थप कलह निम्त्याएको छ। यसैबीच कानुनविदहरूले यसलाई संविधानमाथिको जालसाजी भनेका छन्। संविधानविद भीमार्जुन आचार्यले सभामुख, प्रधानमन्त्री र राष्ट्रपतिले एकपछि अर्को गल्ती गर्दै गइरहेको बताएका छन्। यस्तै वरिष्ठ अधिवक्ता एवं संविधानविद डाक्टर चन्द्रकान्त ग्यावालीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश कानुन विपरीत रहेको प्रतिक्रिया दिएका छन्। विधायिकाहरूको मनसाय अनुसार संसदले बनाएको कानुन हुँदाहुँदै त्यसमा उल्लेखित व्यवस्थाले बाधा पुर्याएको पुष्टि बिना नै अध्यादेश ल्याउनु विधिको शासन विपरीत भएको उनले दावी गरेका छन्। प्रस्तुत छ यस सम्बन्धमा संविधानविद आचार्य र अधिवक्ता डाक्टर चन्द्रकान्त ग्यावालीले दिएको प्रतिक्रिया। पहिलो कुरा त उहाँ जानुपर्ने उहाँको संवैधानिक दायित्व हो, तर अब उहाँको बिचको जुन राजनीतिक खिचातानी र द्वन्द्व छ सायद त्यसको कारणले उहाँ नजानु भएको होला। तर विडम्बना के भइदियो भने कि राजनीतिक आन्तरिक द्वन्द्वको कारणले संवैधानिक व्यवस्थालाई धरापमा राख्ने, संविधानले अपेक्षा गरेको विषयवस्तुलाई धरापमा राख्ने भन्ने कुरा एकदम आपत्तिजनक हो। र संवैधानिक परिषदको सवालमा जे जस्ता काम क्रियाकलापहरू पछिल्ला समयदेखि भइरहेका छन् ती धेरै आपत्तिजनक छन् र संविधानले अपेक्षा गरेको भन्दा विपरीत ढङ्गले त्यसका पदाधिकारीहरूले काम गरिरहेका छन् जस्तो लाग्छ मलाई। एकदमै मिल्छ। किन मिल्छ भने कि सभामुखलाई संविधानले संवैधानिक परिषदमा राख्नुको पछाडिको त्यसको दार्शनिक मान्यता भनेको संवैधानिक निकायमा हुने नियुक्तिहरूमा राज्यका महत्त्वपूर्ण निकायको प्रत्यक्ष सहभागिता होस् भन्ने हो। त्यही भएर हामीले के गर्यौँ भने कि त्यो परिषदभित्र न्यायपालिकालाई हामी राख्यौँ, प्रधान न्यायाधीशलाई, अनि व्यवस्थापिका राख्यौँ। त्यसमा दुईटै च्याम्बरको अध्यक्षलाई हामी राख्यौँ, सभामुख लगायत माथिल्लो सभाको पनि, अनि प्रतिपक्षलाई पनि हामी त्यसमा राख्यौँ, उपसभामुख पनि हामी राख्यौँ। यसको पछाडिको संवैधानिक दर्शन भनेको संवैधानिक निकाय आफैमा महत्त्वपूर्ण संयन्त्रहरू हुन्, अनि त्यसमा हुने नियुक्ति त्यसै पनि महत्त्वपूर्ण हुन्छ। अनि ती पदाधिकारीहरू सक्षम, स्वतन्त्र र आफ्नो जिम्मेवारी पुरा गर्न सक्ने खालका आउन्, अनि सँगसँगै त्यसरी पठाएका पदाधिकारीहरूमा वा त्यो नियुक्तिमा राज्यको सबैको त्यस स्वामित्व रहन सकोस् भन्ने उद्देश्यले गरिएको हो। अनि सभामुखको रूपमा भइसकेपछि त्यो कुनै व्यक्तिको सभामुख, कुनै पार्टीको सभामुख भन्ने हुँदैन, त्यो संसदको अनि संविधानको सभामुख भन्ने हुन्छ। अब त्यस्तो पदमा बसेको व्यक्तिले अब पार्टीले वा अरू कुनै अमुक व्यक्तिले उहाँलाई के अराउँछ त्यसको उहाँले पालना गर्ने होइन। संविधानमा त्यो दायित्व छ र उहाँलाई बैठकको जानकारी यदि दिइन्छ भने त्यसमा प्रेजेन्ट हुने उहाँको चाहिँ अनिवार्य संवैधानिक दायित्व हो। त्यो चिजबाट उहाँ चुक्नु भयो र त्यो दायित्व उहाँले निर्वाह गर्नु भने यो उहाँको अकर्मण्यता हो। यो कदापि संविधानका यस्ता व्यवस्थाहरू र संविधानको यस प्रकारको कामलाई यो क्रिया प्रतिक्रियाको रूपमा नेताहरूले इगोको रूपमा लिने भन्ने विषय नै होइन। किनभने एउटा घटनाले संविधानका नजिरहरू भोलि स्थापित हुन्छन्, अनि भोलि कस्तो खालको मूल्य मान्यताको संवैधानिक व्यवस्था हामीले चाहेको हो त्यो कुरामा यसले असर गर्छ। अब यहाँ यसमा दुई तिनवटा कुरा समस्या के देख्यो भने कि उनी गएनन् त्यो आपत्तिको विषय हो, तर अब त्यसको बदलामा सरकारले जुन जवाब दियो कि अध्यादेश ल्याएर भएको प्रावधानलाई उसले हेरफेर गरेर बैठक बस्न सक्ने खालको जुन खालको प्रावधान भयो त्यसले त झन् 3-4वटा गम्भीर प्रश्नहरू अहिले अगाडि ल्यायो र संविधानको उल्लङ्घन हुने काम गर्यो। नम्बर 1, अब केही दिनमा संसदको अधिवेशन बस्नुपर्ने संवैधानिक बाध्यता थियो। हामी अनुमान गर्न सक्छौँ कि 6 महिनाभन्दा बढी संसदको अधिवेशनलाई रिक्त राख्न नमिल्ने भावनाले त्यो अवश्य बस्थ्यो। अब संसदको अधिवेशन बस्न केही दिन बाँकी रहेको समयमा सरकारले अध्यादेश जारी गर्यो। अध्यादेशलाई कानुन वा संविधानमा अपवादको विषय मानिन्छ। अत्यन्त एक्स्ट्रा अर्डिनरी यदि अवस्था आयो, आवश्यकता अतिभन्दा अति आवश्यक कुनै कुरालाई सम्बोधन गर्नुपर्ने भयो, जो तपाईँले आजको आज त्यसलाई सम्बोधन गर्न सक्नु भएन भने मुलुकले, समाजले, राष्ट्रले, संविधानले, कानुनले केही क्षति बिहोर्छ भन्ने भयो भने त्यस्तो अवस्थामा अपवादको रूपमा अध्यादेश चाहिँ जारी गर्ने हो। अब संसदको बैठक बस्न केही दिन बाँकी रहेको समयमा सरकारले अध्यादेश ल्याउनु भनेको एउटा कुरा यसले संसदलाई उसले नटेरेको, संसदलाई बाइपास गरेको भन्ने देखियो नम्बर 1। अब नम्बर 2, अध्यादेशको तपाईँले अन्तर्वस्तुहरू हेर्नु हो भने जुन हामीले सुन्नमा अहिले आएको छ त्यहाँ चाहिँ कम्तीमा बहुमत सदस्य भयो भने पनि गणपूरक सङ्ख्या भएको मानिने,
अनि बहुमतको गणपूरकबाट फेरि बहुमतले निर्णय गर्न सक्ने भन्ने देखियो। अब त्यो हो भने अहिलेको संवैधानिक परिषदमा उपसभामुख त्यसै पनि रिक्त थियो। 5 जना सदस्यमा बहुमत उपस्थित भए बैठक बस्न सक्ने भनेपछि 3 जनाले बैठक बस्न सक्ने भयो। अनि उपस्थितको पनि बहुमत भनिसकेपछि त 2 जनाले निर्णय गर्न सक्ने भयो। अब अनुमान गर्नुहोस्, संविधानले अपेक्षा गरेको 6 जनाको संरचनाको संवैधानिक परिषद जसको उद्देश्य त सकभर त्यहाँ सबैको सहमतिमा सबैको सहभागितामा निर्णय होस् भन्ने हो। कुनै हालले निर्णयमा पुग्नै सकेन भने त्यति बेला सायद बहुमत भन्ने कुरा हुन्थ्यो होला। त्यो खालको अब स्किमबाट अध्यादेशले के बनाइयो त भन्दा 2 जना व्यक्तिले पनि चाह्यो भने निर्णय गर्न सक्ने भनेर भन्यो। मलाई लाग्छ यो त देखादेखि र सम्पूर्ण रूपमा संवैधानिक परिषदको बारेमा संविधानले अपेक्षा गरेको मान्यताको विरुद्धको कुरा हो। यो पनि अति धेरै ठुलो उल्लङ्घन भयो अध्यादेश। अब तेस्रो कुरा, अर्को एकदम महत्त्वपूर्ण कुरा के छ भने अध्यादेश जारी भइसकेपछि हाउस यदि सुचारू भयो, हाउस खुल्यो भने तपाईँ 60 दिनभित्र त्यसलाई त्यहाँ लानुपर्ने हुन्छ। त्यो त लानुहुन्छ। उसले मानेन भने अध्यादेश चाहिँ बदर हुन्छ। तर अध्यादेश जारी भएको बेलामा तपाईँले जुन काम गर्नु छ, जुन परिणाम दिनु छ, त्यो काम चाहिँ बदर हुँदैन। अनुमान गर्नु संवैधानिक निकायमा अहिले 40-45 सिट चाहिँ रिक्त रहेको भन्ने कुरा छ। 45 सिट रिक्त रहेको भन्ने छ। अब त्यति 45वटा महत्त्वपूर्ण पदहरू जसको काम भनेको सरकारलाई निगरानी गर्ने, सरकारलाई जवाबदेही बनाउने र एउटा ओभरसाइट बडीको रूपमा काम गर्ने संवैधानिक निकायले। अब त्यो नियुक्ति भोलि बदल हुँदैन। आज तपाईँ नियुक्ति गर्नु हो भने अध्यादेश खारेज भयो भने पनि नियुक्ति बदल हुँदैन। अब दीर्घकालको रूपमा यति ठुलो असर पर्ने विषयमा प्रधानमन्त्री, सरकार प्रमुख र राष्ट्र प्रमुख दुईटा मिलेर तपाईँ यो खालको काम गर्दै जानु हो भने अवस्था के हुन्छ? यसलाई हामी संविधानमा कलरेबल एक्सर्साइज अफ पावर र फ्रड अन द कन्स्टिट्युसन भन्न भन्छ। संविधानमाथिको जालसाजी र जालसाजीपूर्ण अधिकारको प्रयोग भनेर भन्छ। यो हिसाबले हेर्नु भने पनि यो कदम चाहिँ त्रुटिपूर्ण छ। तेस्रो कुरा, यो विषयमा राष्ट्रपतिको भूमिकामाथि पनि धेरै ठुलो प्रश्न चिन्ह खडा हामीले गर्न सक्छौँ। किनभने राष्ट्रपतिको भूमिकालाई संविधानले तटस्थ भूमिकाको रूपमा राखेको छ। उनी संविधानको अभिभावक, संविधानको संरक्षक अनि देश र जनताको अभिभावकको रूपमा संविधानले परिकल्पना गरेको छ। अब यति गम्भीर महत्त्वको विषयमा अध्यादेश सरकारले आफू समक्ष सिफारिस गरिसकेपछि कम्तीमा राष्ट्रपतिले त्यो बारेमा परामर्श गर्नुपर्ने, आफ्नो विवेक उनले प्रयोग गर्नुपर्ने, भोलि त्यसले पार्ने असरको बारेमा उनले सोच्नुपर्ने, अनि यो कार्यले संविधानलाई केही असर गर्छ गर्दैन भन्ने बारेमा सोच्नुपर्ने हुन्थ्यो। त्यो केही पनि गरेको देखिनँ। सरकारले लगेको केही मिनट बित्न नपाउँदै त्यसलाई उनले पारित गर्ने, सदर गर्ने भन्दाखेरि यी धेरै प्रश्नहरू मेरो विचारमा र आउँछ र यसले एक खालको अबका दिनमा संविधानमाथि र हामीले अवलम्बन गरेको व्यवस्थामाथि जनताको आस्थामा झन् ठुलो कुठाराघात हुने मैले खतराहरू देखिरहेका छु। र एक खालको संवैधानिक क्राइसिस र पोलिटिकल टर्माइलमा चाहिँ आजको इभेन्टले निम्ताउने मलाई लाग्छ। र यसमा संवैधानिक परिषदका प्रत्येक सदस्यहरू जिम्मेवारी छन् र उनको त्यो पदीय दायित्व अनुसार उनको चाहिँ त्यो डिग्रीको मलाई लाग्छ दोषी हुनुपर्छ जस्तो लाग्छ। भोलि यसको बारेमा इतिहासले फेरि मूल्याङ्कन गर्ला। त्यो त अवश्य देखियो नि त। जस्तो अब अहिलेको आजको दृश्य हेर्दाखेरि के देखिन्छ भने कि संशोधित अध्यादेश अनुसार यदि बैठकको आह्वान भयो भने त्यसमा सभामुख फेरि उपस्थित हुने सम्भावना कम देखियो। उपस्थित हुँदा त संविधानले उनलाई रोक्दैन, तर उनी अब नजाने सम्भावना झन् बढी देखियो राजनीतिक रूपमा पनि। अनि प्रतिपक्षको जुन नेता हो अब उसले पनि यसमा भाग लिने सम्भावना चाहिँ कम देखियो, किनभने उसले यसमा आपत्ति जनाएको छ। भनिसकेपछि अब 3 जना व्यक्तिको बैठक हुने सम्भावनालाई यसले इङ्गित गरिराखेको छ। एउटा प्रधानमन्त्री स्वयं सरकार प्रमुखको रूपमा, प्रधान न्यायाधीश र राष्ट्रिय सभाको अध्यक्ष। अब 3 जना गइसकेपछि त्यहाँ 2 जनाको बहुमतले पनि निर्णय गर्न सक्ने भनिसकेपछि अब भोलि त्यो निर्णय भइसकेपछि पहिलो कुरा त त्यो भोलि संवैधानिकता जाँच्नको लागि अदालतमा त्यो मुद्दाको रूपमा प्रवेश गर्न सक्छ। अब प्रधान न्यायाधीश स्वयं त्यो बैठकमा बसिसकेर निर्णय गरेको विषयलाई अदालतले भोलि कति निष्पक्ष रूपमा हेर्ला, त्यो प्रश्न आउने हो। भन्दाखेरि त अब अदालतले वा प्रधान न्यायाधीशले चाहेर नचाहेर भए पनि आजको यो अध्यादेशको यो कार्यको घटनाले गर्दाखेरि न्यायालय एउटा विवादमा आउने र मान्छेले प्रश्न उठाउन सक्ने ठाउँहरू देखियो। किनभने अब बैठकको जानकारी वा बैठकको सूचना प्रधान न्यायाधीशलाई दियो भने उहाँ जानुपर्ने अवस्था रहन सक्छ। अब गइसकेपछि उहाँले अब त्यो निर्णयमा के गर्नु छ भन्ने कुरा हेर्न बाँकी छ। त्यसले गर्दा मलाई लाग्छ तपाईँले सोध्नुभयो जस्तो
न्यायालय पनि यो विषयमा कुनै न कुनै रूपमा चाहिँ एउटा विवादको प्रसङ्गमा आउने खतराहरू चाहिँ म देखिरहेको छु। यसमा अब प्रधान न्यायाधीशले कुन सुझबुझका साथ उहाँले काम गर्नुहुन्छ त्यो चिजमा मलाई लाग्छ न्यायालयका बारेमा आउँदा दिनहरू चाहिँ निश्चित होला जस्तो लाग्छ मलाई यो विषयमा। होइन, सत्तारूढ दलभित्रको झगडालाई यहाँ संवैधानिक सहारा लिन खोजिराखेको छ जबरजस्त रूपमा। यो अत्यन्त आपत्तिजनक कुरा हो। हरेक राज्यमा पार्टीभित्र द्वन्द्व हुन्छ, अन्तर्सङ्घर्ष हुन्छ, त्यसलाई स्वाभाविक नै मानिन्छ। तर कुनै पनि एउटा राष्ट्रको भिजन भएका अनि राष्ट्रलाई माया गर्ने, कानुन र संविधानलाई माया गर्ने नेताहरूले, दलहरूले चाहिँ त्यो कानुन र संविधानको बैशाखी बनाउने, त्यसलाई चाहिँ एउटा त्यो सिल बनाउने काम चाहिँ गर्दैनन्। हामी कहाँ के गर्यो भने उहाँहरूको आन्तरिक तुष, उहाँहरूको आन्तरिक द्वेष र उहाँहरूको आन्तरिक झगडालाई कानुन र संविधानको सहारा लिएर चाहिँ उहाँहरूले अगाडि बढ्न खोजिराख्नु भएको छ। आज गरेको पनि त्यही हो। बैठकमा सभामुख आएनन्, उहाँहरूको आन्तरिक राजनीतिक झगडाको एउटा कारण हो। यत्रो समयसम्म संवैधानिक परिषदको बैठक बसेन, त्यो पनि दलको कारणले गर्दाखेरि हो। यति समयसम्म संवैधानिक पदहरू रिक्त रहे, त्यो पनि उहाँहरूको कारणले गर्दाखेरि हो। अनि जम्मै आफ्नो कारणले समस्याहरू उत्पन्न गर्ने, सिर्जना गर्ने, तर कानुन र संविधानको उहाँहरूले सहारा लिएर त्यसको दुरुपयोग गरेर अगाडि बढ्न खोज्नेले के देख्यो भने कि उहाँहरू कानुन र संविधानप्रति इमान्दार हुनुहुन्न, उहाँहरूले परेको बेलामा कानुन र संविधानको दुरुपयोग गर्न सक्नुहुन्छ भन्ने चाहिँ यो पछिल्लो इक्जाम्पल हो। त्यसैले यो द्वन्द्व, यो समस्या कानुन र संविधानको होइन, उहाँहरूको हो, व्यक्तिको हो, राजनीतिक पात्रहरूको हो। योबाट हुने सबै क्षतिको जिम्मा चाहिँ उहाँहरूले लिनुपर्छ। गणप्रवरक सङ्ख्याको 5 जनासम्म उपस्थित हुने अध्यक्षसहित भन्ने विधायिकाको मनसा, जसले चाहिँ संसदले कानुन बनाएको थियो, त्यो कानुनको पहिलो नै विपरीत भयो भन्ने मेरो भनाइ हो। हैन, त्यो जुन चाहिँ एउटा एक्ट नै छ, एक्टमा स्पष्ट छ, ऐनमा स्पष्ट छ भने ऐनमा नभएको कुराहरू भएको भए त्यो अध्यादेशबाट ल्याउन सकिन्थ्यो होला। हैन, जब संसदले नै पारित गरेको ऐन, त्यो ऐन त विशेष ऐन हो नि। विशेष ऐनलाई नै त्यसलाई रिप्लेस गर्ने गरी जुन अध्यादेशबाट ल्याउँदाखेरि वास्तवमा यो चाहिँ एउटा कानुनको शासन भनौँ न, विधिको शासन अनुसार हुन सक्दैन भन्ने मेरो मान्यता हो। हालाकि अध्यादेश ल्याउनै हुँदैन भन्ने होइन। यदि चाहिँ तत्काल केही गर्न पर्यो भने सरकारको सिफारिसमा राष्ट्रपतिबाट अध्यादेश जारी गर्ने संसारमा जहाँ पनि प्रचलन छ पनि, नेपालमा पनि छ, त्यो नभएको होइन। तर ऐनमा स्पष्ट हुँदाहुँदै होइन, त्यसको अब्स्ट्याकल के भयो, पहिला चाहिँ त्यहाँ बाधा कहाँ आयो भन्ने चाहिँ पुष्टै हुन पर्यो र त्यसलाई चाहिँ संसदले नै संशोधन गर्ने पर्ने कुरा हो, जहाँ चाहिँ संसदले नै पारित गरेको ऐन छ। यदि ऐन थिएन भने अध्यादेश ल्याउन सकिन्थ्यो, ऐनमा त प्रश्न छ। त्यो स्थितिले गर्दाखेरि अब तत्काल कायम रहेका भनेपछि अहिले उपसभामुख हुनुहुन्न, रिक्त छ, 5 जना हुनुभयो। 5 जनाको चाहिँ बहुमत सदस्य भनेको कति भयो? 3 जना भए पुग्यो। 3 जनाले सर्वसम्मतिबाट निर्णय गर्ने भनेपछि 3 जनामा को जाने भन्ने प्रश्न गर्दाखेरि 3 जनामा अरू त गएन भने एकछिन मान्नुहोस्, प्रधानमन्त्री उपस्थित हुनुभयो, उसको राष्ट्रिय अध्यक्ष हुनुभयो या प्रधान न्यायाधीश हुनुभयो, 3 जना उपस्थित हुनुभयो भने त सर्वसम्मतबाट निर्णय हुने भयो। भनेपछि सभामुख र अपोजिसनको लिडर यी 2 जना नभए पनि त्यहाँ चाहिँ निर्णय गर्न सकिने भयो। यो अवस्था हुन सक्छ यदि सभामुख पनि उपस्थित हुनुभयो र उसको अपोजिसन लिडर पनि उपस्थित हुनुभयो, 5 जना भयो भने पनि बहुमतबाट निर्णय हुने भन्दा 3 जना त उपस्थित भएपछि निर्णय हो भने अन्य अवस्थामा सभामुख या अपोजिसनको लिडर को चाहिँ माइनोरिटी राइट हुने भयो कि माइनोरिटी हुने भयो, अल्पसङ्ख्यकमा पर्ने भयो, अल्पमतमा पर्ने भयो भनेपछि बहुमत जसको चाहिँ आधार हुन्छ उसले चाहिँ संवैधानिक निकायका प्रमुखहरू नियुक्ति हुने भयो। योले गर्दाखेरि एउटा चाहिँ तटस्थता, एउटा न्युट्रालिटी चाहिँ नहुने भयो। एउटा विधिको शासनमा अपोजिसनको लिडर पनि त्यत्तिकै महत्त्व हुन्छ, न्युट्रालिटी मेन्टेन गर्ने सभामुखको पनि त्यत्तिकै महत्त्व छ। किनभने संसदको पनि त्यहाँ प्रतिनिधि होस्, अपोजिसन लिडरको नि प्रतिनिधित्व होस्, न्यायालयको नि प्रतिनिधित्व होस् र उपसभामुख र कम्तीमा नै प्रधानमन्त्रीले नेतृत्व गरे भने सबै अङ्गका मान्छेको नेतृत्व भएपछि भोलि चाहिँ संवैधानिक निकायमा आएका आयुक्तहरू एउटा विशेष ज्ञान भएका, एउटा दक्ष जनशक्ति अर्थात् दक्षता भएका मान्छेहरूलाई ल्याउन सकिन्थ्यो होला सबैको सहमतिमा। तर 3 जनाको चाहिँ 6 जना मध्ये 3 जनाले निर्णय गर्ने गर्दाखेरि अन्य चाहिँ अङ्गका प्रमुखहरूलाई चाहिँ बाइपास गर्न सक्ने त्यो अवस्था हुने भयो। भनेपछि अब यसले चाहिँ के देखाउँछ भन्दाखेरि न्यायिक पुनरावरणको घेराभित्र पर्छ। किन भन्दाखेरि संसदमा ऐन बनाएकै छ, कहीँ कतै त्यसमा चाहिँ प्रक्रियामा
अब्स्ट्याकल छैन होइन, त्यहाँ राख्नु नपर्ने भन्ने छैन। सभामुख, उपसभामुख र 6 जनाको त संविधानले नै परिकल्पना गरेको छ नि। अन्यको अनुपस्थिति नहोस् भन्न त भनेको होइन नि। अहिले त कम्तीमा नै सबैजना उपस्थित भएर गणपूर्वक होस् भन्न पनि सक्थ्यो होला, तर 5 जना किन राख्यो त? त्यहाँ त त्यसको ऐनको विधायिका मनसाय पनि छ। त्यो मनसाय अनुसार चाहिँ फेरि त्यो ऐनमा बनिरहेको ऐनलाई पनि फेरि इन्क्रोचमेन्ट गर्ने गरी, त्यसलाई चाहिँ असर पर्ने गरी र संविधानको 6 जना मध्ये 3 जना हुन्छ भने त्यो 6 जना किन राख्नु पर्यो होइन? एउटा चाहिँ चेक एन्ड ब्यालेन्स पनि भएन, शक्ति पृथक्करण पनि भएन, शक्ति सन्तुलन पनि भएन। त्यो शक्ति सन्तुलन, शक्ति पृथक्करणमा असर पर्छ यसले। अब अध्यादेश आजै जारी गर्ने र आजै चाहिँ 5 बजे बैठक बसाउने भने त हिजो सम्मानित सर्वोच्च अदालतले गरेको जुन फैसला छ पुष्पकमल दाहालको मुद्दामा, त्यसमा के व्याख्या थियो भन्दाखेरि यही ऐनकै व्याख्या गरेर प्रत्येक सदस्यलाई कम्तीमा पनि 48 घन्टा अगावै बैठकको मिति, बैठकको चाहिँ ठेगाना, बस्ने थान समेत चाहिँ दिनुपर्छ भनेर ऐनको मनसाय अनुसार चाहिँ पहिलाको सरकारले त्यो गर्न सकेन, या संविधान परिषदको सचिवले त्यो दिन नसकेको, अध्यक्षले निर्देशन नगरेको कारणले त्यसलाई चाहिँ परमादेश जारी गरेको अवस्था देखिन्छ। त्यो निर्णयलाई बदल गर्दै कम्तीमा 48 घन्टा अगावै सूचना दिनुपर्छ, राइट टु इन्फर्मेसन दिनुपर्छ, सूचित हुनुपर्छ सदस्य भनेर त्यो व्याख्या भयो। भनेपछि सर्वोच्च अदालतले पनि त्यो एउटा चाहिँ नजिर स्थापित गरेको अवस्था छ। अहिलेको अध्यादेशमा 48 घन्टा अगावै दिने नदिने भन्ने सम्बन्धमा अध्यादेशले केही बोलेकै छैन। भनेपछि पहिलाको ऐन नै कायम छ। अध्यादेश भर्खर आयो भनेपछि अध्यादेश बिहान आएको छैन, अध्यादेश अनुसारको काम कारवाही गर्नलाई त फेरि 48 घन्टा अगावै नै सूचना दिनुपर्छ। अब बिहान अध्यादेश ल्याउने, 5 बजे चाहिँ बैठक बसाउने भने त 48 घन्टा पुगेन, सूचना पनि दिन पऱ्यो नि त ती सदस्यहरूलाई। भने त्यो सूचना नदिकन गर्ने त पारदर्शिता भएन। लोकतन्त्रले पारदर्शिता खोज्छ, या विधिको शासनले पारदर्शिता खोज्छ, कानुन शासनले पारदर्शिता खोज्छ। एउटा पारदर्शिता नै भएन। 48 घन्टालाई पनि त्यसलाई ठाडै चाहिँ अस्वीकार गरियो।